영혼을 구원해주시다는 말이죠. 이 세대는 तर कविताको भूमिका त नमार्नु भन्छ मुद्दा पनि हामी त्यसो पनि भन्छौँ तै अलिकति बुझाउनुको लागि यो हिउँफुल भन्ने कविता चाहिँ हाम्रो गाउँघरतिर बिहे गर्ने उमेर अलिकति ढल्केका युवतीहरूलाई सम्झेर मैले उहाँको वेदनालाई पक्रेर लेख्न कोसिस गरेको त्यो कोसिस कतिको त्यो कोसिसमा कति सफल भयो त्यो कविता पढेर तपाईँले बुझ्नुहुन्छ भन्ने मलाई लागेको छ. यो गाउँमा जब बज्न थाल्छ नौबत्ती च्याङ्ग्रुङ हावा पनि बहन थाल्छ बोकेर वैशाख सुगन्ध उनको शरीर औडाले जल्न थाल्छ अनि हेर्छिन् होइन तर ऐनामा देख्छिन् फरक फरक अनुहार लाहोरे साइन्स टिचर र उनको भुतपूर्व प्रेमी जो सबसु मेलाबाट अन्तिम अन्तिम चुम्बन दिएर बेपत्ता भएको थियो. आज पर्यन्त उनले बुझेकी छैनन् एउटा रहस्य कि पटक पटक किन रित्तै फर्काइदिए बाबुले बोलियो कुटुम्ब. घाम ओइलाउँदै गएको साँझ खोल्छिन् बाकस सुमसुमाउँछिन् जतनले राखेको कण्ठ सामु र ढाका साडी अनि कल्पित छिन् आउने विशेष दिन पहिले छु यसलाई सदा झै गाउँमा पच्छ बजिरहन्छ नौमती च्याङ्ग्रो र बतास जिस्क्याउँदै थालिरहन्छ. पछिल्लो पटक जब हेरिन होइन देखिन् कपालमा फुल्दै गरेको यो फुल हो त्यही पटक मुर्झै गएको हो उनको बेहोरी सक्नु. अलिकति बतासको गीत अलिकति नदीको सङ्गीत अलिकति मेघको गर्जन अलिकति ईश्वरको वचन सापट्टि लिएर पुर्खाले एउटा भाषा सृष्टि गरे म त्यही भाषामा सपना गर्छु. मेरो इन्द्रियलाई हरदम झङ्कृत गर्ने अचेतनमा लिपिबद्ध त्यही भाषामा जब आफूलाई अभिव्यक्त गर्न खोज्छु शब्द कमजोर हुन्छ व्याकरणले शुद्धि पाउँछ ध्वनि भित्रभित्र गर्छ. उहिले त बोल्थे रे धारा प्रवाह नाना ओली प्रश्न सोधेर हत्तु हैरान पार्थे रे बोजू भन्नुहुन्थ्यो मेरो वाक्य फुट्दा पहिलो बोली थियो रे आमा. यति बेला आमाको स्पर्शबाट बिमो रित्तो रित्तो म मौलिक ज्ञानबाट वञ्चित हेर्नु त आवाज थुनेर जिब्रो थुतेर शरीर खुजी नभए त दासको चालको बेरेर कि त जोगिन चाहे आरोपबाट जस्तो लाग्ने गर्छ आतङ्ककारी साम्प्रदायिक जङ्गली. हे मेरा आदिम पुर्खा तिमीहरूले दुःखले बचाएर ल्याएको भाषा बोल्न असमर्थ छु कि भाषिक अतिक्रमणहरू पराजित म भर्खरै बुझ्दैछु एउटा सत्य भाषाको अस्तित्व शक्तिले निर्माण गर्दो रहेछ. अलिकति पर्वतको गीत अलिकति झरनाको सङ्गीत अलिकति हुरीको गर्जन अलिकति आकाशको वचन
सापटी गेरा पुर्वज ले एउटा भाषा सृष्टि गरे म त्यही भाषामा सफल